Good morning, sir. Good morning, all. Video on करो सबैले. George, John, Monica, Srijana, Sunita, Suresh. पार्टिसिपेन्टहरु एकदम कम भयो है. भिडियो चाहिँ अन गर्नु सबैले. 1-2 मिनेट हामी बस्छौँ, अरु साथीहरु आउँछन् होला. सबैले भिडियो अन गरौँ भने फेस टु फेस क्लासमा जस्तै गर्न मिल्छ नि. सरिता मस्रानी आछैन, मनिषा तामाङ आछैन, सबै आउने मध्येमा. अलिकति गफ गरौँ न त है. म कसलाई सोध्छु भने ओके राजन तामाङ. राजन तामाङ. हजुर सर. Can you open the video? हजुर. Open your video. राजन भाइ के छ बाबु? ठिक छ सर. सर सानो प्रश्न सोध्न सक्छु म तिमीले? सोधौ. हजुर. एउटा क्वेशन सोधौ. सोध्नु. कसको बच्चा योन्जनको बच्चा रोइराखेको हो कि कसकोमा हो? बेबी फिंगर बेबी ब्ल्याङ्केट ओढाइदिनु ल. ए उसो सिरानी चाहिन्छ भने यसो त ल. हेर तिम्रो माइक चाहिँ म्युट गर त. सृजना तामाङ
सृजना हजुर हजुर भिडियो सर अन गर त नानी ल ओके भिडियो अन नै छ मेरो अन छ है ल तिमीलाई एउटा प्रश्न सोध्छु हुन्छ हामीले मागको लोज किन पढ्नु पर्यो मागको नियम त पढेका छौँ नि हामीले मागको नियम पढिसकेपछि अब मागको लोजको आवश्यकता किन रह्यो यसको आन्सर दियो त नानी मागको लोज पनि मागको नियमसँग रिलेटिभ भएर होला अलिकति मिल्यो अलिकति मिलेन है ओके रेणुका यसको एन्सर अलिकति राम्रोसँग दिन सक्छौ सक्दैन सर दिनै सक्दैन है अल्छी लागेछ पढ्न रेणुका राम्रोसँग पढ्नुपर्छ है राजन ल तिमीले यसको जवाफ देऊ त मागको लोजको किन आवश्यकता भयो हामीलाई राजालाई सोधे मैले थाहा छैन सर सजिलो है थाहा छैन भन्नु यो यसमा यो को नाम नआएको यो Huawei Y123462 भन्ने को हो Huawei मोबाइलबाट को कनेक्सनमा छ ल ठीक छ सुरु गरौँ है त मेरो आवाज आइराखेको छ सामान्य के बुझौँ भने अब हाम्रो 30-35 जनामा 8-9 जना मात्रै छौँ हामी त्यही भएर पनि अलिकति इफेक्टिभ नहुन सक्छ क्लासहरू फेरि दोहोऱ्याउनु पर्ने त्यो समस्या रहन्छ ठिकै छ त्यति छैन आजसम्म हामीले के बुझेका छौँ भने मागको नियमले वस्तुको मूल्य र माग बीचमा विपरीत सम्बन्ध हुन्छ मात्रै भन्छ र यो विपरीत सम्बन्ध एउटा वस्तुको मूल्य कतिले बढ्यो भने त्यो वस्तुको माग कतिले घट्छ भन्ने कुरा मागको नियमले भन्न सक्दैन है अब मागको परिमाणमा आउने परिवर्तनको दर कति हुन्छ भन्नको लागि हामीले मागको नियम पढ्नुपर्छ मागको लोज पढ्नुपर्छ परिभाषाबाट हामीले के जान्यौं त भने माग परिमाणमा आएको प्रतिशत परिवर्तन र मूल्यमा आएको प्रतिशत परिवर्तनको अनुपात भनेकै मागको लोज हुनु साधारण परिभाषा हामीले मागको लोजलाई इलास्टिसिटी अफ डिमान्डलाई कसरी डिफाइन गर्यौं मागमा आएको प्रतिशत परिवर्तन र मूल्यमा आएको प्रतिशत परिवर्तनको अनुपात नै मागको लोज हो भन्नु हो अब यसलाई एउटा सानो एक्जाम्पलबाट यहाँ यसरी बुझ्ने प्रयास गरौँ यो कन्सेप्ट बिल्डअपको लागि मात्र यो हो यो लेखिराख्नु पर्दैन है कन्सेप्ट बिल्डअपको लागि मात्र मैले एउटा सानो यहाँ एक्जाम्पल बनाउन खोजेछु यो स्क्रिन देखिराखेको छ देखिएछ स्क्रिन छ सर ल हेर अब मागको लोजले के भन्छ त
कसरी यसले काम गर्छ जस्तो वस्तुको मूल्य प्राइस मैले कम्प्लिट बनाएको छैन अहिले बनाउला जस्तो यो मूल्य 10 बाट मूल्य 10 हुँदा माग डिमान्ड कति छ 1000 वटा क्वान्टिटी डिमान्ड हुन्छ अनि मूल्य बढ्यो 10 बाट 15 मा भने मूल्य बढेपछि माग के हुन्छ घट्छ मागको नियमले हामीलाई त्यही सिकाएको छ माग 10 बाट 15 मा बढिसकेपछि 15 सम्म बढिसकेपछि माग चाहिँ मानौ यो अनुमानित है यो यही ठ्याक्कै हुन्छ भन्ने हुँदैन फेरि यही हुन्छ भन्ने हुँदैन र मूल्य 10 बाट 15 सम्म बढ्न जाँदा माग चाहिँ घट्नु पर्यो मैले के एजुम गरे के माने मैले माग परिमाण 1000 बाट घटेर 700 भयो यो 700 भयो हैन 700 मात्रै भयो मूल्य बढ्दा माग घट्यो मूल्य चाहिँ 5 रुपैयाँले बढ्यो भने माग चाहिँ कतिले घट्यो 300 क्वान्टिटी चेन्ज इन प्राइस कति आयो 5 रुपैयाँ 5 रुपैयाँले मूल्यमा परिवर्तन आउँदा मागमा 300 क्वान्टिटीले परिवर्तन आउँछ भन्ने कुरा यहाँ देखा अब यसको पर्सेन्टेज निकाल्न आउँछ कि आउँदैन अब हेरौं यहाँ सानो स्क्रिन गरेर हेर्नुपर्छ यसलाई जस्तो पहिला सुरुको मूल्य कति थियो 10 मूल्य कति भयो 15 चेन्ज इन प्राइस कति छ 15 - 10 = 5 भनेपछि अब यसको पर्सेन्टेज चेन्ज भनेर मैले यहाँ राखेको छु नि पर्सेन्टेज चेन्ज इन प्राइस = चेन्ज आएको कति 5 हो यो भनेको डेल्टा क्यू हिजोको अनि प्राइस अफ द कमोडिटी कति छ 10 अनि यसलाई इन्टु 100 गर्यो भने पर्सेन्टेज आउँछ हैन = तिमीले क्याल्कुलेटरमा के गर्न सक्छौ 5 / 10 * 100 गर्दा कति आउँछ कति पर्सेन्ट आउँछ 50% आउँछ भनेपछि चेन्ज इन प्राइस कति भयो 50% भयो यहाँ पनि मागमा कतिले चेन्ज आयो पर्सेन्टेज चेन्ज पर्सेन्टेज चेन्ज अब यहाँ त्यसरी नै मागमा कतिले चेन्ज आयो 300 ले चेन्ज आयो हैन 300 ले चेन्ज आयो भनेपछि 300 चेन्ज आयो डिभाइड यो कति पर्सेन्टेज चेन्ज हो त भन्दाखेरि यो चेन्ज डेल्टा क्यू भनेको नि हिजो फर्मुला हो यसमा हिजोको फर्मुला भनेको कुनमा यो इलास्टिसिटी अफ प्राइस इलास्टिसिटी = डेल्टा क्यू / क्यू अनि डेल्टा पी / पी छ अब यो डेल्टा क्यू भनेको के त चेन्ज इन प्राइस हो चेन्ज इन चेन्ज इन क्वान्टिटी हो चेन्ज इन डिमान्ड 300 हो डेल्टा क्यू अनि क्यू कति छ 100 छ ए 1000 छ 1000 गरेर इन्टु 100% गर्यो भने कति पर्सेन्ट हुन्छ हामीले क्याल्कुलेटरमा बुझ्यौं भने कति पर्सेन्ट हुन्छ 30% हुन्छ यो 30% हुन्छ यो भनेको यसलाई अर्को एउटा हेरौं यो भनेको के त डेल्टा चाहिँ आउँदैन है यहाँ इन सर्टमा चेन्ज इन प्राइस डिभाइड प्राइस भयो यो भनेको चेन्ज इन क्वान्टिटी डिभाइड के त प्रिभियस क्वान्टिटी क्यू यो के त पी चेन्ज इन प्राइस भनेको यहाँ डेल्टा ट्रायंगल जस्तो यहाँ लेख्न मिलेन त्यही भएर मैले यसरी गरे चेन्ज इन प्राइस भनेको के त चेन्ज इन प्राइस भनेको डेल्टा पी यो माथिको अनि पी भनेको प्राइस भयो अनि डेल्टा क्यू भनेको के त चेन्ज इन क्वान्टिटी क्यू भनेको क्वान्टिटी यो यसरी उसलाई चाहिँ मैले यहाँ निकाले चेन्ज इन प्राइस डिभाइड बाइ पी चेन्ज इन क्वान्टिटी डिभाइड बाइ क्यू यो गर्दाखेरि एउटा कति आयो 50% आयो एउटा 30% आयो यो के आयो 30% आयो हैन अब यो फर्मुलामा हामीले यसलाई राख्ने हो भने
यो डेल्टा क्यू बाई क्यू कति भयो 30 आयो, डेल्टा पी बाई पी कति आयो 50 आयो। यो 100 100 त छँदैछ, 100 100 यो काटिन्छ नि। भनेपछि अब हाम्रो यो फर्मुलामा हामीले यसलाई भन्ने हो भने अब के आउँछ, माथि कति आयो 30, तल कति आयो डिभाइड 50। ल 30 ले 50 लाई डिभाइड गर्दाखेरि कति आउँछ 0 0 काट्यो 5 कति आयो 0.6। भनेपछि अब यसको इलास्टिसिटी कति छ त अब भनेर प्राइस इलास्टिसिटी P इजिकल टु यो 30/50 इजिकल टु 0.6 यो यसको इलास्टिसिटी अफ डिमान्ड भयो है। एकाइ भन्दा कम एकाइ भन्दा बढी यसको टाइप्सहरु त अहिले हामी हेरिहाल्छौं। भनेपछि यो वस्तुको मूल्य लोज कति रहेछ 0.6 रहेछ भनेको। अब यो आन्सर आयो नि, यसको मिनिङ के त भने वस्तुको मूल्यमा 1% ले परिवर्तन आयो भने वस्तुको मागमा 0.6% ले चेन्ज आउँछ। जस्तो वस्तुको मूल्य 10 बाट 1 बढेर 11 भयो भने 1% बढ्यो नि, यो 10% बढ्यो यहाँ 10% बढ्यो भने कति हुन्छ यो 6% ले बढ्छ। भनेको वस्तुको मूल्य मानौ 11 भयो, यो 10% ले बढ्यो भने यो कति पर्सेन्ट ले बढ्छ 6% ले। भनेपछि माग कति हुन्छ 10,000 को 6% भनेको कति हो त 1000 6% कम हुन्छ भनेपछि 940। वस्तुको मूल्य 11 भयो भने अब यो 940 हुन्छ माग गर्छ। यो कुरा सिकाउँछ, यो कन्सेप्ट डेभलप गर्नको लागि हो, अलिकति बुझ्न गाह्रो छ, म्याथमेटिक्सको नलेज पनि अलिकति चाहिन्छ र यति भइसकेपछि हामीले यसको क्लियर कट यसको कन्सेप्ट हामी बुझ्छौं जस्तो लाग्छ है। भाइ बहिनीले कति बुझ्यो मैले यो बुझाउने प्रयास गरे। इलास्टिसिटी अफ डिमान्डले भन्ने नै के हो त भन्दाखेरि कुनै पनि वस्तुको मागको निर्धारक तत्त्वहरुमा आएको 1% चेन्जको कारणले गर्दाखेरि त्यो वस्तुको मागमा आउने पर्सेन्टेज चेन्जको प्रतिक्रियालाई इलास्टिसिटी अफ डिमान्डले भन्छ। साधारण अर्थमा हामीले बुझ्नु पर्दा मूल्यमा कति चेन्ज आउँदा मागमा कति चेन्ज आउँछ भन्ने कुरा ट्वाक्कै क्वान्टिटी वाइज नै भन्ने काम चाहिँ इलास्टिसिटी अफ डिमान्डले हामीलाई भन्छ। अर्थात् मूल्य 1 रुपैयाँले परिवर्तन आयो भने माग परिमाणमा कतिले ठ्याक्कै परिवर्तन आउँछ भन्ने कुरा यसले म्याथमेटिकली क्याल्कुलेसन गरेर देखाउन सक्छ। ल यसलाई यति नै गरौँ। यो कन्सेप्ट बुझ्यो भने धेरै राम्रो, बुझेन भने पनि अब यो हाम्रो कोर्सको कुराहरू जाँचमा लेख्ने कुराहरू अब यहाँबाट सुरु हुन्छ, यहीँबाट हामी हेरौँ है त। अगाडि बढौँ भाइ बहिनीहरु। ओके सुरज हात उठाएर रहेछ। हेलो सुन्तली पनि आइसकेको रहेछ। सुन्तली एकछिन बोलौँ त ल। मेरो तिमीहरु बोलेन भने मेरो कुरा सुनेन कि जस्तो लाग्छ के बोल्ने हो सर? सुनिरहेछ है? सुनिरहेछ। ओके ल अब हामी टाइप्स अफ यो के आयो यस्तो छिपिरहेछ। अब टाइप्स अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड मैले यो सजिलो भएर इंग्लिशमा टाइप गरेको छु। अब यसलाई नेपालीमा के भन्ने मागको लोजको प्रकारहरु। एकदम राइट। ल बोल्दै पनि गरौँ है एकजना भए पनि। मागका लोजका प्रकारहरु प्राइस इलास्टिसिटी अफ डिमान्ड क्यान बी डिस्कस अन्डर द फलोइङ 5 टाइप्स भनेको छ। मागको लोजलाई हामीले कति भागमा विभाजन गर्न सक्छौं भनेको छौं हिजो 5 प्रकार। मागको लोज 5 प्रकार।
मागको लोज भने मैले मागको लोज 3 प्रकार हो मागको लोज हो है यसमा व्हाट इज इलास्टिसिटी अफ डिमान्ड यो भयो ल टाइप्स अफ इलास्टिसिटी अफ डिमान्ड मागको लोज कति प्रकार हुन्छ त्यो भन्न सकिँदैन भनेको मैले मागलाई असर गर्ने जतिवटा पनि तत्त्वहरू छन् त्यति नै मागको लोज हुन्छ जस्तो मागलाई चुरोट खाने बानी छ भने कसैको त्यो आदतले पनि असर पार्छ हैन अनि फेसनमा कुनै ट्रेन्ड चलिराखेको छ कुनै वस्तुको भने त्यो ट्रेन्ड अनुसार चाहिँ त्यो ट्रेन्डको पनि मागको लोज हुन्छ मागलाई जे जति कुराहरूले असर गर्छ त्यति नै प्रकारको मागको लोज हुन्छ यो 2 3 4 5 6 भन्ने हुँदैन मागलाई जतिवटा तत्त्वहरूले असर गर्छ त्यति नै बराबरको मागको लोज हुन्छ सामान्यतया हामीले 4 प्रकारको मागको लोज पढ्छौं यो प्राइस इलास्टिसिटी अफ डिमान्ड इन्कम इलास्टिसिटी अफ डिमान्ड क्रस इलास्टिसिटी अफ डिमान्ड एडभर्टाइजिङ इलास्टिसिटी अफ डिमान्ड यसमध्ये हामीले 11 मा पढ्ने भनेको चाहिँ 3 प्रकारको मागको लोज हो भने मैले 3 प्रकारको के प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको यो मागको मूल्य लोज इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको मागको आय लोज क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको मागको छड्के लोज यो 3 प्रकारको मागको लोजको बारेमा हामी विस्तृत रूपमा पढ्छौं र आज हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड मात्रै हेर्दै छौं प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको मागको मूल्य लोज यसले के भन्छ मूल्यमा आएको परिवर्तनले मागमा कस्तो असर गर्छ भन्ने कुरा भन्छ प्राइस इलास्टिसिटीले के भन्यो वस्तुको मूल्यमा आएको परिवर्तनको कारणले मागमा कस्तो परिवर्तन आउँछ चेन्ज आउँछ भन्ने कुरा भन्छ इन्कम इलास्टिसिटीले के भन्छ अरु कुराहरु चाहिँ यथावत हो तर उपभोक्ताको आम्दानीमा आएको कारण परिवर्तन आएको कारणले उपभोक्ताको आम्दानीमा आएको परिवर्तनको कारणले मागमा आउने परिवर्तनलाई इन्कम इलास्टिसिटी अफ डिमान्डले व्याख्या गर्छ र क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको सम्बन्धित वस्तुको मूल्य फेरि यो पनि मूल्य नै हो प्राइस इलास्टिसिटी अफ डिमान्ड पनि मूल्यमा आएको परिवर्तन नै हो क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको पनि मूल्यमा आएको परिवर्तन नै हो फरक के छ भने क्रस इलास्टिसिटी अफ डिमान्डले चाहिँ सम्बन्धित वस्तुको मूल्यमा आएको परिवर्तनको कारण त्यो वस्तुको मागमा आउने परिवर्तनलाई यसले देखाउँछ अब यसको बारेमा हामी पछि चर्चा गर्ने नै छौं आज हामी के बुझौं प्राइस इलास्टिसिटी अफ डिमान्डको बारेमा बुझौं र प्राइस इलास्टिसिटी अफ डिमान्डलाई हामीले ईपी भनेर डिनोट गर्छौं पनि हिजो भनेको है यो हिजै भनेको यो कुरा पनि प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको के त वस्तुको मागमा आउने प्रतिशत परिवर्तन र वस्तुको मूल्यमा आउने प्रतिशत परिवर्तनको अनुपात सजिलोसँग तिमीलाई के भने वस्तुको मागमा आउने प्रतिशत परिवर्तन र वस्तुको मूल्यमा आउने प्रतिशत परिवर्तनको अनुपात मागको मूल्य लोज भनेको अरु केही पनि होइन हो के त एउटा अनुपात हो एउटा रेशियो हो इट्स अ रेशियो इलास्टिसिटी अफ डिमान्ड भनेको एउटा रेशियो हो एउटा अनुपात हो के को रेशियो त मागमा आएको प्रतिशत परिवर्तन र मूल्यमा आएको प्रतिशत परिवर्तन हो यसको अनुपात भनेकै मागको मूल्य लोज हो अब यो म्याथमेटिक्स यसलाई मैले देखाएँ अब कसैले बुझ्दैनौ भन्छौ भने अर्को क्लासमा यो म अझै पनि बुझाउँला आज हामी अब नयाँ टपिकमा छौं टाइप्स अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड मागको मूल्य लोज मध्येमा पनि यो मागको लोज त अहिलेलाई हामीले बुझ्दाखेरि 3 प्रकार भयो मागको मूल्य लोज मागको आय लोज र मागको छड्के लोज भयो 3 प्रकार भयो त्यसमध्येमा पहिलो मागको मूल्य लोज यसमा पनि कति प्रकार हुने भयो
5 प्रकार हुने भयो प्राइस इलास्टिसिटी अफ डिमान्ड क्यान बी डिस्कस्ड अन्डर द फलोइङ 5 टाइप्स एक नम्बरमा के पर्फेक्टली इलास्टिक डिमान्ड यसलाई नेपालीमा के भन्छौ पूर्ण लोचदार माग पर्फेक्टली इनइलास्टिक डिमान्ड यसलाई नेपालीमा के भन्छौ पूर्ण बेलोजदार माग रिलेटिभली इलास्टिक डिमान्ड यसलाई नेपालीमा के भन्छौ सापेक्षिक लोचदार माग रिलेटिभली इनइलास्टिक डिमान्ड सापेक्षिक बेलोजदार माग यूनिटरी इलास्टिक डिमान्ड एकाइ बराबर यसलाई ल मैले फेरि यसलाई अलि रमाइलो मात्र बनाएको छु हामीले सम्झ्यौ भनेर यसलाई नेपालीमा के भन्छौ पर्फेक्टली इलास्टिक डिमान्डलाई पूर्ण लोचदार माग यसलाई के भन्छौ यसलाई पूर्ण बेलोजदार माग भन्छौ यसलाई के भन्छौ सापेक्षिक लोचदार माग यसलाई के भन्छौ सापेक्षिक बेलोजदार माग यसलाई के भन्छौ एकाइ बराबर मागको लोच भनेपछि मागको लोच 5 प्रकार हुँदो रहेछ पर्फेक्टली इलास्टिक डिमान्ड पर्फेक्टली इनइलास्टिक डिमान्ड relatively elastic demand relatively inelastic demand unitary elastic demand नेपालीमा भन्नुपर्दा मागको लोच 5 प्रकार हुन्छ पहिलो पूर्ण लोचदार माग पूर्ण बेलोजदार माग दोस्रो सापेक्षिक लोचदार माग तेस्रो सापेक्षिक बेलोजदार माग पाँचौं एकाइ बराबर मागको लोच सम्झिन पनि सजिलो भयो है पूर्ण लोचदार पूर्ण बेलोजदार सापेक्षिक लोचदार सापेक्षिक बेलोजदार र अर्को एकाइ बराबर एक बराबरको मागको लोच सम्झिन सजिलोको लागि फेरि मैले यसलाई दोहोर्याएँ पूर्ण लोचदार माग पूर्ण बेलोजदार माग सापेक्षिक लोचदार माग सापेक्षिक बेलोजदार माग र एकाइ बराबर मागको लोच यो मागको मूल्य लोच है फेरि आय लोच आउँछ छड्के लोच आउँछ त्यसको पनि प्रकार हुन्छ त्यो छुट्टै नै पछि हामी कन्फ्युजिङ पार्छ त्यसको पनि नाम हुन्छ पहिला हामीले नामैलाई बुझौं र यसलाई चाहिँ याद गर्ने प्रयास गरौं फेरि भने मागको लोच 3 प्रकारको हुन्छ मूल्य लोच आय लोच छड्के लोच यसमध्येमा आज हामीले डिस्कस गर्न खोजिराखेको चाहिँ मागको मूल्य लोच हो मागको मूल्य लोच 5 प्रकारका हुँदा रहेछन् पहिलो पूर्ण लोचदार माग दोस्रो पूर्ण बेलोजदार माग तेस्रो सापेक्षिक लोचदार माग चौथो सापेक्षिक बेलोजदार माग पाँचौं एकाइ बराबर मागको लोच पूर्ण लोचदार पूर्ण बेलोजदार सापेक्षिक लोचदार सापेक्षिक बेलोजदार र एकाइ बराबर मागको लोच अब एउटा एउटा गरी हेर्नुपर्छ यिनीहरू पनि है अब 10 मिनेट जति छ हामीसँग समय मार्केटिङको क्लास सुरु हुन लाग्यो भने चाहिँ भनौं नभए हामी अगाडि बढ्दै पनि गर्छौं है सबैको भिडियो अन गरेको भए मैले तिमीहरूले सुनिराखेको नसुनिराखेको तिमीहरूको जेस्चर पनि हेर्न पाउँथे भनेको भिडियो चाहिँ कसैले अन गरेन अब हेरौं मागको लोच 5 मूल्य लोच भन्नुपर्छ अब मागको लोच मात्र भन्नु हुँदैन हिजोसम्म अब हामीले मागको लोचको बारेमा मात्रै कुरा गरिराखेका थियौं भने अब हामीले मागको मूल्य लोच भन्नुपर्छ पछि फेरि मागको आय लोच भन्नु पर्ला फेरि मागको छड्के लोच भन्नु पर्ला है इंग्लिशमा अब प्राइस इलास्टिसिटी भन्नु पर्यो इंग्लिशमा भन्ने हो भने नेपालीमा भन्ने हो भने मागको मूल्य लोच भन्नु पर्यो है त त्यसमा पहिलो त्यसमा हामीले कतिवटा हेरौं यहाँ 5 वटा यो हेर्यौं नि 5 वटा मध्ये पहिलो अब यो 1 नम्बरको कुराहरु डिस्कस गर्न खोजिराखेका छौं है 1 नम्बरमा के छ पर्फेक्टली इलास्टिक डिमान्ड
मागको पूर्ण लोजदार माग भनौँ न, पूर्ण लोजदार माग, यसको बारेमा अब यो डिस्कस गरौँ। पर्फेक्टली इलास्टिक डिमान्ड, पूर्ण लोजदार माग। अब हेरौँ त मैले की पोइन्ट्सहरूलाई यहाँ कलरिङ गरेको छु हो। की पोइन्ट्सहरूलाई मैले कलरिङ पनि गरेको छु यहाँ डिमान्डमा अनि इन्फिनिटीमा स्मल फल इन प्राइस यति भनेको छु। यो यसको की पोइन्ट्स हो। यति चाहिँ हामीले सम्झ्यौ भने यो यसलाई हामी डिफाइन गर्न सक्छौँ। मुख्य मुख्य पोइन्ट मेरो स्क्रिन अर्को आए। पर्फेक्टली इलास्टिक डिमान्ड, पूर्ण लोजदार माग, इसको डेफिनेशन हेरौँ इंग्लिशमा। If the quantity demanded for a goods increases infinitely with a small fall in price or becomes zero with a small rise in price, then it is called perfectly elastic demand. यदि वस्तुको मूल्य थोरैले मात्रै घट्यो भने माग असीमित रूपमा बढ्छ। वस्तुको मूल्य थोरै घट्यो के थोरै नगण्य मात्रामा, वस्तुको मूल्य एकदमै नगण्य मात्रामा, वस्तुको मूल्य एकदमै नगण्य मात्रामा घट्यो भने माग असीमित रूपमा बढ्छ भने त्यसलाई हामी पूर्ण लोजदार माग भन्छौँ। यसको रिभर्समा हामी के पनि बुझ्न सक्छौँ, वस्तुको मूल्य थोरैले बढ्यो, थोरै के अब 1000 रुपैयाँ मूल्य छ भने त्यसको मूल्य 1 पैसाले बढ्यो मानौ। मानौ यो रिमोटको मूल्य 1000 हो मानौ है, यसमा अब नमिल्न सक्छ। यो रिमोटको मूल्य 1000 हो तर यसको मूल्य कतिले बढ्यो, 1 पैसाले बढ्यो। 1000 1 पैसा भयो, थोरैले बढ्यो बढ्न चाहिँ। तर यति थोरैले 1 पैसा, 1000 रुपैयाँको कुनै सामान 1 पैसा मात्रै मूल्य वृद्धि भएको अवस्थामा त्यसको माग 0 बराबर हुन्छ, मागै गर्दैन मान्छेले, किन्दै नकिन्ने भन्यो भने त्यसलाई हामी पर्फेक्टली इलास्टिक डिमान्ड भन्छौँ। त्यसलाई हामी के भन्छौँ, पर्फेक्टली इलास्टिक डिमान्ड भन्छौँ हो। अब यसलाई समराइज कसरी गर्न सक्छौँ, वस्तुको मूल्यमा नगण्य मात्रामा परिवर्तन आउँदा मागमा असीमित परिवर्तन आउँछ भने त्यसलाई हामी पूर्ण लोजदार माग भन्छौँ के, पूर्ण लोजदार माग भन्छौँ। यसलाई रमाइलो एउटा इक्जाम्पल दिएर भन्नु पर्दा, कुनै बच्चाहरू के हुन्छ, बाउ आमाले धेरै माया गरेर राखेको हुन्छ अनि कहिलेकाहीँ थोरै अलिकति ठुलो स्वरले गाली गर्यो भने धेरै रिसाउँछ, अलिकति मात्रै गाली गर्यो भने पनि धेरै रिसाउँछ नि। अनि कुनै बच्चाहरू के हुन्छ, बाउ आमाले जहिले पिट्ने जहिले गाली गर्ने यस्तो किसिमको, अनि त्यो बच्चालाई टाउकै फुट्ने गरी कुट्दाखेरि पनि त्यसलाई टेर्दैन, उसले लाग्दैन, त्यस्तो पनि हुन्छ नि। अब यो अलिकति मात्रै हप्काउँदाखेरि पनि धेरै रिसाउने बच्चा भनेको यो पूर्ण लोजदार माग जस्तै भयो। अब यो प्र्याक्टिकल्ली हेर्ने हो भने हामीले यसको इक्जाम्पल चाहिँ दिन गाह्रै हुन्छ, यो वस्तुमा पूर्ण लोजदार माग हुन्छ भनेर दिन त गाह्रै हुन्छ। यसलाई कन्सेप्ट वाइज मात्रै बुझ्नु हो है। यसलाई मैले लगभग ल ठिक छ, ओके। त्यही भएर यो पूर्ण लोजदार मागलाई हामीले कसरी बुझौँ, वस्तुको मूल्यमा नगण्य मात्रामा परिवर्तन आउँदा मागमा असीमित मात्रामा परिवर्तन आउँछ भने हामी त्यसलाई मागको पूर्ण लोजदार माग भन्छौँ। फेरि रिभाइज गरे, वस्तुको मूल्यमा नगण्य मात्रामा परिवर्तन आउँदा मागमा असीमित रूपमा परिवर्तन आउँछ भने त्यसलाई
पूर्ण लोजदार माग भन्छौँ। वस्तु नगन्य मात्रामा घट्यो भने माग असीमित रूपमा बढ्छ। वस्तुको मूल्य नगन्य मात्रामा बढ्यो भने माग लगभग 0 नै हुन्छ। अनि त्यसलाई मागको पूर्ण लोजदार माग भन्छौँ। त्यसकारण यहाँ एउटा सिम्बल देखिरहेछ नि, यो इन्फाइनाइटको साइन हो, असीमित, त्यही हो, इन्फाइनाइट हुन्छ भन्नु खोजेको। त्यसकारण यसलाई मैले यो स्लाइड पनि बनाए, हेरौँ त। के त प्राइस चाहिँ नियर अबाउट 0 ले इन्क्रिज हुँदा मूल्य बढ्यो, कतिले 0 बराबर के 0.001 यस्तोले थोरैले मूल्य बढ्दाखेरि माग के हुन्छ, असीमित रूपमा बढ्छ भने त्यसलाई हामी पूर्ण लोजदार माग भन्छौँ। अब यसको रेखाचित्र यस्तो हुन्छ, हेर, यसको रेखाचित्र यस्तो हुन्छ। प्राइस चाहिँ के छ, कन्स्टेन्ट छ, पी भनेको यही छ, यो मानौ 1000 हो, 1000 1 पैसा भनेको पनि झन्डै झन्डै यही हुन्छ हो। अनि 979.9999 भनेको पनि यही नै हुन्छ प्राइस। यो पी छ नि, वस्तुको पीमा लगभग कन्स्टेन्टै जस्तै के यो कन्स्टेन्ट भन्न मिलेन, तर थोरै परिवर्तन मात्रै हुँदाखेरि यही पी भन्ने पोइन्टमै मूल्य स्थिर छ। तर माग चाहिँ के छ, मूल्य यही छ लगभग, तर प्राइस इलास्टिसिटी इज इक्वल टु इन्फाइनाइट भनेर यहाँ देखाएको छ, यो पनि लेख्नुपर्छ। अनि तर मूल्य चाहिँ OQ1 बाट, माग चाहिँ OQ1 बाट बढेर एकचोटि OQ2 भएको छ, अनि फेरि OQ1 बाट बढेर फेरि OQ3 भएको छ। यहाँ माग चाहिँ बढ्दै गइरहेको छ, मूल्य लगभग स्थिर छ। यही मूल्यमा खासै परिवर्तन आएको छैन, नगन्य मात्रामा नदेख्ने हिसाबमा मात्रै परिवर्तन आएको छ। त्यसकारण मूल्यमा परिवर्तन नै नआएको जस्तो भएको अवस्थामा पनि मागमा चाहिँ OQ1 बाट OQ2 OQ3 यहाँ फेरि असीमित, यहाँ एरो जति छ असीमित रूपमा परिवर्तन आउन सक्छ भनेको। यो रेखालाई हामीले व्याख्या गर्नुपर्दा यसरी, in the given figure the price is measured in OY axis and quantity demand is measured along the OX axis भनेको माथिको चित्रमा OY एक्सिस मा, y अक्षमा मूल्य मापन गरिएको छ भने x अक्ष, यसलाई हामी के भन्छौँ, x अक्ष, OX लाई x अक्ष भन्छौँ। x अक्षमा माग परिमाण मापन गरिएको छ। PD is the demand curve, PD भनेको माग वक्र रेखा हो। माग वक्र रेखा यसरी तेस्रो हुन्छ भन्छौँ हामीले। अब यो केसमा माग वक्र रेखा x अक्षसँग समानान्तर हुन्छ, प्यारलल हुन्छ है। PD is the demand curve which is parallel to OX axis. Perfectly elastic demand shows that quantity demanded for a goods increases infinitely with a small fall in price or becomes 0 with a small rise in price. इङ्ग्लिसमा लेख्ने साथीहरूले यो भनौँ, नेपालीमा लेख्ने साथीहरूले के भन्न सक्छौँ, माथिको चित्रले पनि के देखाउँछ भने मूल्यमा नगन्य मात्रामा परिवर्तन आउँदा मागमा असीमित रूपमा परिवर्तन आउँछ भन्ने कुरा माथिको रेखाचित्रले देखाएको छ। ल, एक्जाम पोइन्ट अफ भ्यूबाट भन्नुपर्दा यो 5 मार्क्सको हुन्छ। 5 मार्क्सको लागि हामीले पहिला पर्फेक्टली इलास्टिक डिमान्डको यो डेफिनेसन दिने, अनि त्यसपछि अलि कुराहरू त्यसको मैले गरेको गफ जस्तै अलिकति गफहरू दिने, अनि परिभाषा, त्यो गफ प्लस अनि यो रेखाचित्र र यो रेखाचित्रको व्याख्या, यति हामीले व्याख्या गर्न सक्यौँ भने 5 मार्क्स हाम्रो कम्प्लिट हुन्छ। एनी क्वेशन्स भाइ बहिनीहरू? केही तिमीहरूको जिज्ञासाहरू छ भने सोधौँ है। जिज्ञासाहरू छ भने सोधौँ ल। कसैको केही जिज्ञासा छ यो रिलेटेड? आज लेस देन 1 मिनट, हाम्रो टाइम पनि लगभग सकिने लागेको छ। ठिक छ ल, आज यति गरौँ है त। अब गुड डे।
Thank you, sir.